दरअसल नमस्ते फेरि पनि यहाँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गरेँ है त। र आज तपाईँहरूलाई म मेरै जन्मथलो वरिपरिको दृश्य समेटेर भिडियो बनाउन गइरहेको छु। र आज चाहिँ हाम्रो विशेष गरी मेरो श्रीमती र म चाहिँ हाम्रै गाउँमा रहेको सिमेसाक क्षेत्र भन्ने ठाउँमा जाँदैछौँ र त्यहाँ गएर केही सिमेसाक लिएर आउनेछौँ र तपाईँहरूलाई वरिपरि रहेको दृश्यहरू समेटेर देखाउने प्रयास गर्नेछौँ। यो क्षेत्रलाई शान्तिनगर टिमै खोला भनेर पनि चिनिन्छ र अहिले चाहिँ हामी शान्तिनगर टिमै खोलाको बगरै बगर यसको सिरानमा सिमेसाक क्षेत्र छ, त्यहाँनिर गएर सिमेसाक लिनेछौँ हामी, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। र अहिले मेरो श्रीमतीजी अगाडि जाँदै हुनुहुन्छ, म पछि पछि भिडियो गरिरहेको छु र तपाईँहरूलाई गाउँको भिडियो गर्दै के कसो भनेर गरिरहेको छु, हेर्न मिल्छ पछिको लागि के अरे हतार हतार छ होला भाउजू, ल अगाडि जानु होइन, यहाँ यसो हेरिदिनु, यहाँनिर हाई गरिदिनु। यो पुल चाहिँ ठ्याक्कै मुना मदनमा गएर जोडिन्छ माथि, र अहिले फेरि यहाँदेखि सिडी थपेको छ नयाँ, तिमीलाई झोलुङ्गै पुल चढेर त्यहाँबाट अहिले हामी एकदम दृश्य चाहिँ राम्रो अवलोकन गर्न सकिन्छ। यो माथिको हजुरले देखेको सक्नुहुन्छ, यो यसलाई ट्याक्कै यसले माथि फुलबुङको पाथे भाँडाको डाँडा भन्छ, फुलबुङको डाँडा भन्छ डाँडा, यो चाहिँ हजुर अब एकदम हामी गाउँ जाने बाटो हो, त्यो पर भित्तामा देख्न सकिन्छ, त्यो हुँदै हामी घर कुद्न सक्छौँ, हाम्रो घर त्यता छ र यो नयाँ बनेको बाटो रहेछ, यो ठुलो बाटो चाहिँ गाडी कुद्न सक्छ यसमा चाहिँ, यो ठ्याक्कै तपाईँको अहिले शिविरमा गएर ठ्याक्कै डुबिन्छ, अनि टिमै खोला हो पुरै। यहाँ चाहिँ एकदम ग्राभल लगाएर राखेको देख्न सकिन्छ यहाँनिर, यो चाहिँ एकदम यो पछि बर्खायाममा बाढी गरेर नआओस् गाउँतिर नपसोस् भनेर सेफ्टीको लागि धेरै धेरै लगाएको छ यतातिर। झोलुङ्गे पुलमा अहिले एकदम फोटोसुटको क्रम जारी छ, यहाँ एकदम बसिरहनु भएको छ झोलुङ्गे पुलमा होइन, you
त्यहाँनिर गाडी पनि पो चल्ने रहेछ त मलाई थाहै थिएन। हजुर भाइ उठ्नु त कोर्छ नि अन्त कहाँनिर त नि अलिक बुझ्दैन त म अहिले घरतिर त्यही भएर नि अहिले कहाँ कहाँ ए म यहाँनिर भाउजूले त सिन्सिनी ल ल भाइ ल ल ल यहाँ चाहिँ एकदम बाँदर बाँसमा पुरै खेलिरहेको छ बाँस ढ्याङमा है देखि मेरो अहिले देखेँ त्यहाँनिर होइन हलिँदैछ अलिअलि हलिँदैछ बाँदरले यहाँ चाहिँ देख्न सकिन्छ अब चरन एकदम गाईबस्तु चरन मान्छेहरूले यसरी सजिलोको लागि खोला बगरमा ल्याएर छोडिदिन्छन् गाईबस्तु चरिरहन्छ बेलुका भएपछि लिएर जान्छन् त्यस्तै प्रक्रिया चलिरहेको छ यहाँनिर त्यस्तै छ तिमी खोलामा यसो घुम्न आउँदा कैद गरिएको दृश्यहरू चाहिँ यिनीहरू नै हो है ए यसरी छोड्छन् चरनमा गाई बस्तु बाख्रा दिनभरि चर्छ चलेर बेलुका भएपछि लिएर जान्छन् म सम्हालेर राख्नुको लागि नि तपाईँ मेरो बिमा आउनुभएको थियो नि त मेरो बिमा आउनुभएको थियो नि त चिनिराख है मेरो बिमा एकदम माथि पनि पुग्दैन कता आउँदैन उहाँहरू नि सबै सबैको टुङटुङ आउनु लाग्छ ल अलिअलि हामी उकालो चढ्ने क्रममा छौँ यहाँनिर सिन्धु धेरै राम्रो देखिने रहेछ यहाँ चाहिँ अहिले एकदम कृषिजन्य सागसब्जी यताउता धेरै गर्दो रहेछन् कामहरू अहिले यहाँ हालिरहेको छ बिउ टमाटरको सायद बिउ हालेको होला पर त्यहाँनिर आज ट्र्याक्टरले एकदम जोतिरहेको छ नि आजभोलि यो गोरु अनि यो हलो जमाना गइसकेछ आजभोलि यसो विचार गर्दाखेरि नि म सानो हुँदाखेरि 12-13 वर्षको हुँदाखेरि कुरा हो अहिले यो बाटोलाई आएर ठ्याक्क यहाँनिर जङ्सन छ जोडिएको बाटो छ यो एकदम मिस गर्छु क्या म यहाँनिर किन भन्दाखेरि म त्यो उमेरमा यता पारी बडागाउँ नै बस्थेँ कि अनि ठ्याक्क सानोमा चाहिँ आएर घाँस दाउरा गरेर दाजुहरूसँग अनि यो बाटोमा आएर यो बाटोमा आएर दाजुहरू यता उकाल लगाएको हुन्थ्यो उकालो अब म चाहिँ जानु पर्ने यो बाटो तलबाट अनि म यहाँदेखि घर गयो भने यो बाटो गयो भने घर पुग्छु होला भनेर साह्रै मिस गर्थेँ कि अनि उकालो लाग्दाखेरि अनि घरतिर हेर्थेँ म यो बाटो उकालो लाग्दाखेरि सबै प्याज टमाटर हालेर हाम्रो जेठा बडाहरूको किताब पनि आउनु आँटो माइला बडाहरूको राजुहरूको पनि तिमीले देख्यौ उयो त्यो त्यहाँनिर त्यो सानो त्यो उयो छ नि त्यो गोठ जस्तो गोठदेखि पर एउटा त्यो पहिलो बट्टा जस्तो घुटो पारेको थिएन पहिला बट्टा जस्तो घुटो पारेको हो त्यो बट्टा हालेको निहरूको हो त्यहाँनिर देखिन्छ अनि माइला बडाहरूको चाहिँ माइलाबाटको गीता चाहिँ ठ्याक्कै त्यो खोल्सीमा खोल्सीमा त्यो खोल्सीमा माइलाबाट गीता चाहिँ जेठा
त्यहाँको यो खोल्ची खोल्चीको होइन उयो खोल्चीहरू माइला बढाएको उयो खोल्चीहरू त्यहाँ माइलामा थोरै छ त्यो माथितिर माइला बढाएको पर्छ तिनीहरूको त्यहाँनिर छ हो दाजुभाइको बसको छ त्यहाँनिर हाम्रो गाउँमा चाहिँ यस्तो छ है रमणीय छ एकदम भिडियो पनि मैले अपलोड गरिरहेको छु अहिले यस्तो दामी दामी ठाउँहरू छ हेर्नु मजा आउँछ पहिले पहिले हामीहरू यो भिरतिर आउँथ्यौँ घाँस काट घाँस दाउरा गर्नुको लागि यस्तो माथि माथि चढेर पुरै घाँसहरू झार्थ्यौँ दाईहरूसँग धेरै डर मर्दो हुन्थ्यो पहिले पहिले यसरी गर्थ्यो हामीले यो उकालोमा चाहिँ सानामा है खरायो यस्तो माथ्यो खेद्दै खेद्दै यो खरायो यो बाटो ठ्याक्कै थियो यहाँनिर घाँस काटाउँदाखेरि बाटोमा चाहिँ ठ्याक्कै कुकुर लिएर आउनुहुन्थ्यो हाम्रो प्रकाश दाइले अनि खरायो भने कुकुरले खेदेर मार्ने हामी घाँस पनि अब काटेर सकिसकेको हुन्थ्यो माथि माथि उकालोमा एकदमै गाह्रो हुन्थ्यो अहिले चाहिँ सिमरा साग लिनको लागि हामी यो धुलाबारीको खानेपानी ट्याङ्की मेरो आइसकेको छौँ तर सिमरा साग चाहिँ एकदमै मासिसकेछ एकदमै देख्न सकिन्छ अलरेडी यहाँनिर काटेर लिएर गइसकेछ पाइएन सिमरा साग भनेको चाहिँ आजलाई म सिमरा साग नपाएपछि यहाँ बसेर काम पनि देखिनँ मैले लाग्नु पर्छ होला पानी प्रशोधन केन्द्र एकदम यहाँनिर भइरहेको छ सिमे साग पाउने ठाउँ चाहिँ यही हो अब सबै सिमे साग एक छिमल सकिसकेछ अनि चाहिँ त्यहाँनिर माथि मेरो श्रीमती पाइन्छ कि कतै भनेर हेर्नु गइरहेको छ गलियो पनि हामी धेरै टाढा आइपुगेको छ यहाँदेखि हामी फर्किन्छौँ माथि आएको छौँ
सिमेसाग पाइएर पनि रमाइलो भयो, घुम्न पनि गयो। त्यो फाइनल्ली अहिले हामी यहाँनिर सिमेसाग ठुलो साङ्गो गरेर लैजाउँ भनेर यसो साथीलाई टिप्नु लगायो, भित्र साथीलाई दुःख दिएँ, अहिले साथी टिप्दैछ त्यो टाढा आयो, अब साथीले गर्दा होला भनेर नि है। अब चाहिँ हामी फर्किँदै गरेको सिमेसाग देखाइदियो त, कति भन्यो हामीले सिमेसाग त्यति मात्रै भेट्यौँ, साथीलाई भेटेर रिक्वेस्ट गरेर त्यति टिप्दियो साथीले, पलमान तामाङ साथीले टिपिदिएको, धेरै पछि भेट भएको उसँग वाट्सअप गरियो। अब हामी फर्किँदैछौँ है, फेरि अब कहिले हुन्छ फेरि आउँदाखेरि यसो ब्लग भिडियो बनाउँछु तपाईँहरूलाई देखाउँछु म। अहिले चाहिँ हामी लाग्दै गरेको अवस्था, सबैजनालाई हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई टाटा।